आफूलाई लागेको कुरा अभिव्यक्त गर्न सक्नु नै आर्ट हो। मेरो काम भनेको मुख्य त इस्यु बेस्ड काम नै हुन्छ। मैले आम जनमानसलाई हेरेर उनीहरूको विचार यतातिर गइरहेको छ र यस्तो घटनाक्रम भइरहेको छ, यस्तो हुनु नपर्ने, यस्तो हुनु नहुने हो भन्ने कुराहरू नै अभिव्यक्त गर्ने हो। कुनै पनि घटनाक्रमको समर्थन अथवा त्यसको विरुद्धमा नै बोलिन्छ। त्यस्तै घटनाक्रमले नै म आर्टमा आइपुगेको हुँ। द्वन्द्वकालपछिको नेपालमा धेरै परिवर्तनहरू आए। हरेक मान्छेमा चाहिँ अधिकारको लागि लड्नको लागि एउटा जागरण उनीहरूमा ल्याइदिएको छ। नेगेटिभ पोइन्ट मैले के देखेको छु भने काठमाडौँ जुन ओपन म्युजियम थियो नि त्यसलाई चाहिँ भत्काइदिएको छ अहिले। भूकम्पपछि त अझै खत्तम भएको छ त्यो चिज, होइन? त्यो ओपन म्युजियम चाहिँ त्यो बेलाको जस्तो अब रहे। म कहिले पनि एउटा माध्यममा बाउन्ड भएर बसिनँ। कुनै जमाना पेन्टिङ गर्थेँ, त्यो बेलामा पेन्टिङहरू सेल पनि गरेँ, तर त्यसले मलाई चित्त बुझेन। र पछि गरेको कामहरूमा बाउन्ड्रीलेस कामहरू भनेको डिजिटल प्रिन्टलाई पेन्टिङमा कन्भर्ट गर्ने हो कि फाउन्ड अब्जेक्टहरूको भिजुअल ल्याङ्ग्वेज चेन्ज गरेर त्यसलाई इन्स्टल गर्ने हो कि, त्यतातिर नै मलाई बढी इन्ट्रेस्ट लाग्छ र त्यो विविधता नै मेरो सिग्नेचर हो जस्तो मलाई लाग्छ। योपल्ट चाहिँ मैले कस्तो प्रोजेक्ट छानेको छु भनेदेखि, अर्बन कल्चर डेभलप गर्नलाई भूमिका निभाएका तर कहिले पनि नसोचिएका ती व्यक्तिहरूको जीवन अनुभव र अनुभूतिहरूलाई लिएर साउन्ड इन्स्टलेसनसँग केही काम गर्ने मैले सोचेको छु। म चाहिँ एकदम स्वतन्त्र आर्टिस्ट, कुनै पनि माध्यममा बाँधिन नचाहने र कुनै पनि विषयवस्तुमा अड्किन नचाहने व्यक्ति हुँ र मेरो नाम चाहिँ जुपिटर प्रधान हो।